सुनिन्छ सुनिँदैन? Good afternoon, sir. Good afternoon, sir. ल ओके, यो हाम्रो प्लाटिनम क्लास भनेपछि यो के भयो? प्लाटिनम कुन क्लास चाहिँ प्लाटिनम भयो? सर जर्मन सेक्सन को त्यसैमा छ। मैले क्लास लिएको छ कि छैन जर्मनीमा पहिले? 11 दिन भयो सर क्लास तपाईले। ल ओके ठिक छ। 1 महिना जति लिनु भएको। ल ल ल ल ल अब कस्तो छ भने यो म क्यान्सल गर्दैछु। ल फेरि के आयो? ल मैले पावर पोइन्टमा गएँ। हाम्रो सरहरूले के सुरु गर्नुभयो? तपाईँले केमिस्ट्री पढाउनुहुन्छ हैन? के सर आउनु चाहनु? राजर भडबाट आउनुभयो तपाईले। ल यहाँ सुन, अब मैले सुरु गर्ने भनेको तिमीहरूलाई यो 12 क्लासमा सुरु गर्ने भनेको अरु कुन कुन सरले के सुरु गर्नुभयो पहिले मलाई भन्नु पर्यो। एससी सरले अल्कोहल सुरु गर्नुभयो। एससी सरले अल्कोहल भनेपछि हाम्रो भनेको वाइपी सरले वाइपी सरले थाल्नु भएको छैन। वाइपी सरले थाल्नु भएको छैन। 12 जीके सरले सरको नै क्लास भएकै छैन। जीके सरले के क्लास भएको छैन। ए जीके सर वाइपी सर एसजी सरले अल्कोहल होइन, वाइपी सरले थाल्नु भएको छैन। बीपी सरले सरको त रुटिनै छैन सर। गाह्रो हुने। ल ओके ठिकै छ। आरसी सरले के सुरु गर्नु भएको छ? मैले सुरु गरेको छैन नि। छैन सर, फर्स्ट क्लास हो। म त सुरु भइसक्यो भनेर ओके केही छैन। ल अब यो मैले सुरु गर्नुपर्ने भनेको तिमीहरूलाई आयोनिक इक्विलिब्रियम है। आयोनिक इक्विलिब्रियम यो मजाले हेर एकचोटि। हाम्रो च्याप्टरको नाम के हो भने पख यहाँ म क्लिक गर्छु, तेस्रोमा हेर्दा हुन्छ यो हाम्रो च्याप्टरको नाम हो आयोनिक इक्विलिब्रियम। मजाले हेर पहिले। आयोनिक इक्विलिब्रियम है, मजाले हेर त। यो हाम्रो तेस्रो च्याप्टर हो। पहिले हाम्रो दोस्रो भएको छ, पुरानो भनेको तेस्रो हो।
सर स्क्रिन सेयर भएको छैन तर आएको त छैन के पनि ए देखिएको छैन ल ल खोइ छैन। के भयो ल ल ठिकै छ देखिएको छैन भनेपछि के भयो ओके केही छैन देखिन्छ नदेखेर भयो भएको छैन तपाईँले अनि ल ल ल देखिन्छ मैले यहाँ अब यो म हेर्दैछु देखियो सर देखियो पक्का देखिन्छ अझै ठुलो देखिन्छ हौ सानो देखायो भने ठुलो देखाउँछु म तिमीलाई ठुलो स्क्रिनमा हुन्छ ल यो तेस्रो च्याप्टर अहिले देखियो मजाले देखिन्छ यस सर ल आयोनिक इक्विलिब्रियम अब तिमीहरूले के गर्नु पर्यो भने आरसी सरको एउटा कपी बनाउनु पर्यो छुट्टै 11 मा बनाए जस्तै अब 11 मा किथोने क्लास भएन म अर्कैमा व्यस्त भए अब यहाँ आरसी केमिस्ट्री भनेर लेख्नु पर्यो नाम बिर्स्यौ कि के गर्यो तिमीहरूले होइन सर बिर्सेको ल अब आयोनिक इक्विलिब्रियम भनेको हाम्रो पुरानोमा तेस्रो भयो अब यसको सिलेबस हेर है यो पक्का अझै यसको यहाँ 2 मिनट मजाले हेरेर पढ्नुपर्ने चिज हो नोट पढाइदिइहाल्छु केही छैन तिमीहरूले मजाले यो पनि हेर त्यसपछि बिस्तारै पढ्नुपर्छ एकैछिन पढाइ हुँदैन बिस्तारै पढ्नुपर्छ विज्ञान यहाँ ल भयो होइन देखिसक्यो तिमीले मजाले देख त मजाले हेर अर्को यो पनि है यति पढ्नुपर्छ 12 मा केमिस्ट्री गाह्रो छ केटा हो अब इक्जाम 11 को इक्जाम तिमीहरूले आफैले लेख्यौ 12 मा त बोर्डले इक्जाम लिन्छ केटा हो केटाकेटी हो अलि नपढी त फेल पो हुन्छ त सर 12 मा चाहिँ हाम्रो कलेज लाग्छ कि लाग्दैन फिजिकली खोइ मलाई नि थाहा छैन हौ फिजिकली लाग्छ कोरोनासँग हटिसक्यो त्यही त धन्न तिमीहरूको अब 12 मा पनि यस्तै भइदिएको तिमीले त 12 क्लासमा सट्टै पास गरिहाल्छौ नि 11 मा पढ्नु परेको थिएन नि कि पढेको थियौ तिमीले थिएन सर त्यही त त्यति पढ्नु पर्दैन थियो 11 मा अब अहिले 12 मा अलिअलि पढ्नु पर्छ ल अब यति सिलेबस हो आयोनिक इक्विलिब्रियम मैले सुरुको च्याप्टर हो फिजिकल केमिस्ट्रीबाट सुरु गरे है मैले त्यसपछि इनअर्गानिक छ अर्गानिकको सानो पार्ट छ यति छ यति भइसकेपछि अब यहाँ सुन यसमा पढ्नुपर्ने चिज के त ल आयोनिक इक्विलिब्रियम है आयोनिक इक्विलिब्रियममा अब हामीले पढ्नुपर्ने कुरा के रहेछ त के बुझ्नुपर्छ भने इलेक्ट्रोलाइटको बारेमा सुनेको छ कि छैन तिमीले इलेक्ट्रोलाइटको बारेमा सुनेको छ छैन छैन भने सुन्न त सुनेको सर तर सुनेको छ सुन्न त सुनेको सर तर ल ठिकै केही छैन केटा बिर्सिन पाइन्छ नि त यहाँ सुन आयोनिक इक्विलिब्रियममा यो टर्म जुन छ नि यो इलेक्ट्रोलाइट भन्ने टर्म मैले यहाँ देखाएको छुइनँ सबभन्दा पहिले हामी यसको इलेक्ट्रोलाइट भनेर पढ्छौँ है इलेक्ट्रोलाइट भनेको त्यस्तो केमिकल सब्स्टान्सेस हो त्यस्तो कम्पाउन्ड्स हो त्यस्तो केमिकल कम्पाउन्डहरू हो जसले के गर्छ त इलेक्ट्रिसिटी कन्डक्ट गर्छ इलेक्ट्रिसिटी सुचारू गर्छ
इलेक्ट्रिसिटी प्रवाह गर्छ मोल्टेन स्टेटमा, तातेको स्टेटमा र सोलुसन स्टेटमा। जुन चाहिँ सोलुसन स्टेटमा र तातेको स्टेटमा इलेक्ट्रिसिटीको प्रवाह गर्छ भने, सुचारू गर्छ भने त्यो भनेको इलेक्ट्रोलाइट हो। यसरी बुझ्ने, त्यो भनेको इलेक्ट्रोलाइट हो। अन डिजल्भिङ इलेक्ट्रोलाइट्स, त्यो भनेको इलेक्ट्रोलाइट भनेको इलेक्ट्रिसिटी कन्डक्ट गर्ने, तातेको मोल्टेन स्टेट भनेको तातेको अवस्थामा, सोलुसन पानीमा भिजाएको बेलामा, पानीमा सोलुसन स्टेट भएको बेलामा, मोल्टेन स्टेट बेलामा जसले इलेक्ट्रिसिटी सुचारू गर्छ, प्रवाह गर्छ, त्यो भनेको इलेक्ट्रोलाइट हो। यसरी बुझ्ने। अब नन इलेक्ट्रोलाइट है। अब नन इलेक्ट्रोलाइटको कुरा कस्तो छ भने, नन इलेक्ट्रोलाइट भनेको इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, प्रवाह गर्छ। नन इलेक्ट्रोलाइट भनेको इलेक्ट्रिसिटी प्रवाह गर्दैन, कन्डक्ट गर्दैन, जसले इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्दैन, जसले इलेक्ट्रिसिटीलाई सुचारू गर्दैन, त्यो भनेको नन इलेक्ट्रोलाइट्स हो। जसले इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्दैन, जसले इलेक्ट्रिसिटीलाई प्रवाह गर्दैन, त्यो भनेको नन इलेक्ट्रोलाइट्स। अब इलेक्ट्रोलाइटको इक्जाम्पलमा तिमीले के लिन सक्छौ भने, जेनरली एसिडहरू, बेसिसहरू, स्ट्रङ एसिड भए पनि हुन्छ, विक एसिड भए पनि हुन्छ, त्यो भनेको इलेक्ट्रोलाइट हो। र NaCl, सल्टमा NaCl पनि के हो त, इलेक्ट्रोलाइट हो, जुन चाहिँ कम्प्लिटली आयोनाइज्ड हुन्छ। Na+ र Cl- मा छुट्टिन्छ। पानीमा राखी के भने, पानीमा NaCl लाई पानीमा राख्दा त के हुन्छ त, Na+ र Cl- मा के हुन्छ, त्यो छुट्टिन्छ। छुट्टिसकेपछि त्यो आयोनाइज्ड भन्छ केमिस्ट्रीको भाषामा, त्यसैलाई डिसोसिएटेड पनि भनिन्छ, आयोनाइज्ड पनि भन्छ, डिसोसिएटेड पनि भनिन्छ। त्यसरी हामीले बुझ्नुपर्छ, त्यो भनेको इलेक्ट्रोलाइट हो। जेनरली स्ट्रङ एसिड र स्ट्रङ बेसिस, जेनरली स्ट्रङ एसिड्सहरू हो, जेनरली स्ट्रङ बेसिसहरू हो, सबै इलेक्ट्रोलाइट हो। अब नन इलेक्ट्रोलाइट्स है। अब नन इलेक्ट्रोलाइट्स, नन इलेक्ट्रोलाइट्स भनेको कस्तो हो भने, नन इलेक्ट्रोलाइट्स भनेको कस्तो हो भने, जसले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन है, मोल्टेन स्टेटमा, सोलुसन स्टेटमा। अब नन इलेक्ट्रोलाइटको इक्जाम्पलमा के गर्न सकिन्छ भने, कम्प्लिटली आयोनाइज्ड हुँदैन। सुगर हो, सुगर भनेको थाहा छ, बेन्जिनहरू हो, बेन्जिन भनेको थाहा छ तिमीलाई, केमिकल कम्पाउन्ड हो बेन्जिन, सुगर हो। अर्को भनेको केरोसिन हो, केरोसिन, सुगर हो, बेन्जिन हो, केरोसिन हो, यो सबै बेन्जिन हो, सुगर हो, यो केरोसिन हो, सबै यो सबै भनेको के हो त, नन इलेक्ट्रोलाइट्स हो। त्यसरी बुझ्ने, यो सबै भनेको नन इलेक्ट्रोलाइट्स हो। अब टाइप्स अफ इलेक्ट्रोलाइट्स है। अब इलेक्ट्रोलाइटको टाइप्समा हामीले के पढ्छौँ भने, स्ट्रङ इलेक्ट्रोलाइट पढ्नुपर्छ हामीले विक इलेक्ट्रोलाइट्स पढ्नुपर्छ, स्ट्रङ पढ्नुपर्छ, विक पढ्नुपर्छ। टाइप्स अफ इलेक्ट्रोलाइटमा दुईटा छ, स्ट्रङ इलेक्ट्रोलाइट, विक इलेक्ट्रोलाइट। स्ट्रङ इलेक्ट्रोलाइटमा के छ, जसले जुन केमिकल कम्पाउन्ड्सहरू कम्प्लिटली आयोनाइज्ड हुन्छ, कम्प्लिटली घुल्छ भनेको, कम्प्लिटली Na+ र Cl- छुट्टिन्छ, त्यस्तो भनेको स्ट्रङ इलेक्ट्रोलाइट हो। फर इक्जाम्पल, स्ट्रङ एसिडहरू हो, स्ट्रङ बेसिसहरू हो, सबै होइन फेरि, जेनरली स्ट्रङ एसिडहरू हो, जेनरली स्ट्रङ बेसिसहरू हो, स्ट्रङ एसिड्सहरू हो, स्ट्रङ बेसिसहरू हो, यो सबै भनेको
स्ट्रङ इलेक्ट्रोलाइट्स हो। अब यो सबै भनेको स्ट्रङ इलेक्ट्रोलाइट्सहरू हो सबै। अब विक भनेको कस्तो हो त? अब स्ट्रङको इक्जाम्पल स्ट्रङ एसिड र स्ट्रङ बेस है। तिमीहरूले के छ बुक छ भने बुकमा हेर्ने त्यहाँ इलेक्ट्रोलाइट भनेको के हो, नन इलेक्ट्रोलाइट भनेको के हो, त्यसलाई डिफाइन गर्नुपर्ने, इक्जाम्पल लेख्ने, डिफाइन गर्ने र इक्जाम्पल दिने। मैले भनिसकेको छ तिमीहरूलाई, एक्सप्लेनेसन मैले गरिसकेको छ। त्यो सानो पार्टहरू लेख्ने है, सानो बाँकी म पठाइदिइहाल्छु, यतैबाट पनि लेख्दा भयो। अर्को भनेको अब विक इलेक्ट्रोलाइट जुन चाहिँ पार्सियली मात्रै आयोनाइज हुन्छ, जुन चाहिँ थोरै मात्रामा मात्रै आयोनाइज हुन्छ। फर इक्जाम्पल विक एसिडहरू हो, पानीमा राख्दा पनि थोरै मात्रै आयोनाइज हुन्छ, थोरै मात्रै घुल्छ। घुल्नु भनेको केमिस्ट्रीमा आयोनाइज भन्छ, डिसोसिएटेड हुन्छ। त्यो किसिमले के भयो त, यो भनेको एउटा आयोनिक इक्विलिब्रियम हो है। यो भनेको विक इलेक्ट्रोलाइट हो, जुन चाहिँ कम्प्लिटली आयोनाइज हुन्छ स्ट्रङ इलेक्ट्रोलाइट हो। जुन चाहिँ थोरै मात्रामा मात्र आयोनाइज हुन्छ त्यो भनेको विक इलेक्ट्रोलाइट हो। बुझ्यो हैन? ल, कसैलाई यहाँसम्म क्वेसन सोध्नु छ भने स्ट्रङ इलेक्ट्रोलाइट भनेको के हो, इलेक्ट्रोलाइट भनेको के हो, नन इलेक्ट्रोलाइट भनेको के हो, त्यो सोध्नु छ भने सोधिहाल्नु है। अब बुकमा तिमीले ठ्याक्कै जाने, त्यहाँ सबै दिएको छ, इलेक्ट्रोलाइट के हो, नन इलेक्ट्रोलाइट के हो, इक्जाम्पल लेख्ने, मजाले त्यतिसम्मको नोट बनाउने। बुकैबाट सजिलो हुन्छ, तिम्रो आफै सिक्छौ। जुन बुझेर मलाई सोध्ने, कहाँसम्म लेख्ने हो भने डिफाइन मात्रै गर्ने, इक्जाम्पल गर्ने, इक्जाम्पल लेख्ने, डिफाइन गर्ने। ल म अगाडि बढेँ है। अब हामीले आयोनिक इक्विलिब्रियममा पढ्नुपर्ने चिजहरू के छ भने, मेन चिजहरू हामीले आयोनिक इक्विलिब्रियममा मेन चिज हामीले पढ्नुपर्ने भनेको कस्तो हो भने, एसिड र बेसलाई कसरी डिफाइन गर्ने त, कन्सेप्ट अफ एसिड एन्ड बेसिस हामीले पढ्नुपर्छ। कन्सेप्ट अफ एसिड एन्ड ल के भएको थियो, दिस मिटिङ हेज बिन इन्डेड भनेर भएको थियो, सुनेछ अहिले? ल फेरि स्टार्ट गर है मिटिङ। के हो यो होस्ट डिसेबल पार्टिकल स्क्रिन सेयरिङ के भएको छ? फेरि पोस्ट बनाएर आउनु न। होइन को होस्ट पर्दैन अरे, त्यहाँ मैले सोधेको। मिलेको छैन सर, अहिले पार्टिसिपेन्टलाई स्क्रिन सेयर गरेर दिएको छैन। ल ठिकै छ, 2-3 मिनट पछाडि म सुरु गर्छु। फेरि ट्राई गरेँ है मैले, हुन्छ कि छैन। को होस्टै बनाएर आउनुपर्छ जस्तो छ सर, पार्टिसिपेन्ट म उसमा जान्छु, फेरि ब्रेकआउटमा जान्छु। हुन्छ सर।
सुनिन्छ हैन? हेलो सुनिन्छ सर। ल म यहाँ स्क्रिन शेयर गरे अब हुन्छ हुँदैन है? ल भयो अब। ओके ल हामीले कन्सेप्ट अफ एसिड एन्ड बेसिस पढ्नुपर्छ है। अर्को हाम्रो मेन टपिक्स भनेको के अरे कन्सेप्ट अफ एसिड एन्ड बेसिस। कन्सेप्ट अफ एसिड एन्ड बेसिसमा हामीले के पढ्नुपर्छ भने डिफरेन्ट साइन्टिस्टहरूले दिएको कन्सेप्ट। एसिड भनेको के हो डिफरेन्ट साइन्टिस्ट अनुसार डिफरेन्ट यसको डिफाइन गरेको छ, विभिन्न डिफिनेसनहरू दिएको छ है। दिस कन्सेप्ट वाज गिभन बाई रोबर्ट बोयल इन 1663 अकर्डिङ टु दिस कन्सेप्ट है। यो कन्सेप्ट अनुसार के छ भने यो भनेको यसमा सोद्धाखेरि के सोध्छ भने व्हाट इज कन्सेप्ट अफ एसिड अकर्डिङ टु द रोबर्ट बोयल भनेर सोध्छ। रोबर्ट बोयल अनुसार एसिड भनेको के हो है, बेस भनेको के हो, सल्टमा जानु पर्दैन। अब सोद्धाखेरि यसलाई रोबर्ट बोयल कन्सेप्टलाई अर्ली EARLY अर्ली कन्सेप्ट अफ एसिड एन्ड बेसिस। अर्ली कन्सेप्ट अफ एसिड एन्ड बेसिसमा हामीले के जान्नुपर्छ भने एसिड भनेको के हो, बेसिस भनेको के हो। अब रोबर्ट बोयल कन्सेप्ट अनुसार के छ भने द कन्सेप्ट अफ रोबर्ट बोयलको कन्सेप्ट अनुसार अरूलाई रोबर्ट बोयल कन्सेप्टलाई अर्ली कन्सेप्ट अफ एसिड पनि एसिड अर्ली कन्सेप्ट अफ एसिड एन्ड बेसिस पनि भनिन्छ। यो बुझ है। अब एसिड भनेको के हो? एन एसिड इज ए कम्पाउन्ड containing replaceable hydrogen atom which neutralizes bases, turns blue litmus paper to red, and has a sour taste. For example, hydrochloric acid, sulfuric acid, nitric acid, oxalic acid. एसिड भनेको त्यस्तो कम्पाउन्ड हो जसमा चाहिँ के हुन्छ त हाइड्रोजन एटम चाहिँ रिप्लेसेबल हुन्छ क्या। एसिड भनेको त्यस्तो कम्पाउन्ड हो जुन चाहिँ के हुन्छ भने हाइड्रोजन एटम चाहिँ रिप्लेसेबल हुन्छ, रिप्लेस गर्न सक्ने खालको हुन्छ। which neutralizes जसले बेसलाई न्युट्रलाइज गर्छ, बराबरी बनाइदिन्छ। टर्न्स भनेको फर्काउँछ ब्लू लिटमस पेपर टु रेड, जसले ब्लू लिटमस पेपरलाई रेडमा फर्काउँछ, जसको सावर टेस्ट हुन्छ। सावर टेस्ट भनेको कस्तो टेस्ट हो? अमिलो। अब यसको इक्जाम्पलमा हाइड्रोक्लोरिक एसिडलाई लिन सकिन्छ, सल्फ्युरिक एसिडलाई लिन सकिन्छ, नाइट्रिक एसिडलाई लिन सकिन्छ, अक्जालिक एसिडलाई लिन सकिन्छ। भनेको कम्पाउन्ड जुन चाहिँ हाइड्रोजन जसले H+ आइदिन्छ वा जसमा चाहिँ हाइड्रोजन एटम चाहिँ रिप्लेस हुन्छ, जसले बेसलाई न्युट्रलाइज गरिदिन्छ, लिटमस पेपर दिन्छ, ब्लूलाई रातोमा चेन्ज गरिदिन्छ, जसको टेस्ट चाहिँ सावर टेस्ट हुन्छ, अमिलो टेस्ट हुन्छ। दोस्रो बेसिस। अब बेसिसमा सबैले पढेको एकचोटि सजिलै छ। ल बेसिस भनेको कस्तो भने कुनै पनि मेटलको अक्साइड वा हाइड्रोक्साइड
जसले एसिडलाई न्युट्रलाइज गरिदिन्छ है, जसले सल्ट र वाटर दिन्छ। बेसिस भनेको मेटलको अक्साइड र हाइड्रोक्साइड जसले एसिडलाई न्युट्रलाइज गरिदिन्छ, जसले सल्ट एन्ड वाटर दिन्छ, जसले रेड लिटमस पेपरलाई रातो लिटमस पेपरलाई ब्लूमा चेन्ज गर्छ, जसले रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गर्छ, जसले फिनोप्थेलिनलाई पिङ्कमा चेन्ज गर्छ। यो भनेको कम्पाउन्ड हो। फिनोप्थेलिनमा बेसलाई हाल्दियो भने त्यो फिनोप्थेलिन पिङ्कमा चेन्ज हुन्छ। यसको टेस्ट भनेको बिटर हुन्छ। बिटर भनेको टर्रो, तितो तितो, बिटर इन टेस्ट हुन्छ। जसलाई टच गर्दाखेरि सोपी टु टच गर्दाखेरि साबुन जस्तो फिल हुन्छ भने, जसले हाइड्रोक्साइड आयोन दिन्छ एको सोल्युसनमा, पानीमा राखिदियो भने OH माइनस आयोन दिन्छ भने यस्तोलाई के भन्छ त, यस्तो केमिकल कम्पाउन्डलाई बेसिस भन्छ। Bases are the oxides or hydroxide, मेटलको अक्साइड र हाइड्रोक्साइड जुन चाहिँ एसिडलाई न्युट्रलाइज गरिदिन्छ, जसले सल्ट र वाटर दिन्छ, जसले रातो लिटमस पेपरलाई ब्लूमा चेन्ज गरिदिन्छ, जसले फिनोप्थेलिनलाई पिङ्कमा चेन्ज गरिदिन्छ, जसको टेस्ट चाहिँ बिटर हुन्छ, बिटर इन टेस्ट हुन्छ, जसको टच सोपी टच गर्दाखेरि साबुन जस्तो हुन्छ, जसले हाइड्रोक्साइड आयोनको प्रोड्युस गर्छ एको सोल्युसनमा, त्यो भनेको बेसिस हो। त्यो भनेको बेसिस हो है, यसरी बुझ्नुपर्छ। सोडियम हाइड्रोक्साइड हो, क्याल्सियम हाइड्रोक्साइड हो, कपर अक्साइड हो, क्याल्सियम हाइड्रोक्साइड हो, सोडियम हाइड्रोक्साइड हो, सल्फ्युरिक एसिडहरू हो, नाइट्रिक एसिडहरू हो, अक्जेलिक एसिड हो, हाइड्रोलिक एसिड, यो भनेको यसको इक्जाम्पल हो भने यो भनेको यति है। यसरी एसिड र बेसमा कसैलाई सोध्नुपर्ने क्वेसनहरू छ? कसैलाई के छ सोध्नुपर्ने क्वेसन एसिड र बेसमा? ल अब नेक्स्ट भयो है। यो भनेको सोद्धाखेरि वाट इज अर्ली कन्सेप्ट भनेर सोध्छ, वाट इज रोबर्ट बोयल कन्सेप्ट भनेर सोध्छ है, त्यो बुझ्ने। ल अब यो नेक्स्ट भनेको पहिलो भनेको हाम्रो सक्यो, दोस्रो भनेको आर्हेनियस कन्सेप्ट अफ एसिड एन्ड बेसिस है। यसको बारेमा यहाँसम्म पढ्दा त मजाले 2 देखि 3 मिनट पढ्दा मन भने, त्यसपछि म यसको कन्सेप्ट भन्छु। ल यहाँ सुन है सबैले, आर्हेनियस कन्सेप्ट भनेको कस्तो कन्सेप्ट हो भने, आर्हेनियस कन्सेप्ट भनेको कस्तो कन्सेप्ट हो भने एसिड र बेसको एउटा कन्सेप्ट हो, जुन चाहिँ के छ भने, जुन चाहिँ केमा बेस छ त, विच इज बेस है, इज बेस्ड भनेको जुन चाहिँ आधारित छ, आयोनाइजेसन अफ केमिकल कम्पाउन्डको आयोनेसनमा आधारित छ, विच इज बेस्ड अन द आयोनाइजेसन अफ केमिकल कम्पाउन्ड, केमिकल कम्पाउन्डको आयोनाइजेसनमा यो आधारित छ, बेस छ। इन एक्व सोल्युसन, एक्व सोल्युसनमा आर्हेनियस कन्सेप्ट अफ एसिड एन्ड बेसिस इज बेस्ड अन द
ionization of chemical compounds in aqueous solution. Arrhenius concept of acid and bases are based on the ionization of chemical compounds in aqueous solution. Aqueous solution ma yo ionization हुन्छ. Ionized भनेको के हो भने छुटिनु चार्जमा छुटिनु. अनि आर्हेनियसले यतिमा एसिड बेसिस र सल्टको डिफिनेसन दियो. हामीले सल्टको सँग मतलब भएन, एसिड र बेसिसको डिफिनेसन हामीले बोल्नु पर्ने हुन्छ. आर्हेनियसले कन्सेप्ट दियो, डिफिनेसन एसिड र बेसिसको डिफिनेसनको कन्सेप्ट दियो है. यतिको कन्सेप्ट दियो. Arrhenius gave the definition of acid basis. Arrhenius gave the definition of acid and basis. है यति एसिड र बेसिसको डिफाइन गर्नु यसले. gave the definition of acid and basis केमा आधारित छ त, जुन चाहिँ बेसिस अन आयन्स फर्नेस भनेको आयनहरु पानीमा राख्दाखेरि जस्तै NaCl लाई पानीमा राख्दियो भने Na+ र Cl- मा छुटिने फर्नेस हुन्छ एक्वा सोलुसनमा. बेसिस अफ आयन्स फर्नेस इन एक्वा सोलुसन यसरी बुझ्नुपर्छ. एसिड है. अब हेर यो व्हाट इज एसिड अकॉर्डिंग टु द आर्हेनियस कन्सेप्ट भनेको हुन्छ है तिमीलाई. अब सजिलै छ. एसिड्स भनेको केमिकल कम्पाउन्ड हो जसले which contain replaceable hydrogen atom gets ionized in aqueous solution. के लेख्ने भने acids are chemical compound which gives H+ ion in aqueous solution. Aqueous solution भनेको पानी है. पानीमा H+ ion दिने. पानीमा मात्रै, दालमा होइन, भातमा होइन, घिउमा होइन, पानीमा मात्रै H+ ion दिने केमिकल कम्पाउन्डहरु भनेको सबै एसिड हो भनेर बुझ्नुपर्छ. एसिड्स भनेको त्यस्तो केमिकल कम्पाउन्ड हो जसले पानीमा H+ आयन दिन्छ. दालमा होइन, भातमा होइन, तरकारीमा होइन, पानीमा H+ आयन दिने जति पनि केमिकल कम्पाउन्ड पानीमा, दालमा, भातमा के दिन्छ त्यो थाहा भएन मलाई. आर्हेनियसलाई थाहा भएन. आर्हेनियसलाई के मात्रै थाहा छ भने यसले H+ आयन दिन्छ. केमा त? पानीमा. पानीमा H+ आयन दिने जति पनि केमिकल कम्पाउन्डहरु छ त्यो सबै भनेको एसिड्स हो. यसको एक्जाम्पलमा HCl लिन सकिन्छ, यो लिन सकिन्छ, यो लिन सकिन्छ, यो लिन सकिन्छ. बुझेन यहाँसम्म? जी सर. नेक्स्ट. अब यो हाम्रो लास्ट जान्छ. अब हेर यहाँ हेर. अब HCl हेर यहाँ. HCl हेर. HCl पानीमा राखेलाई H+ र Cl- मा छुटिएको छ. हेर Cl- मा छुटिएको छ. H+ हेर H+ मा छुटिएको छ. HCl भएको बेला त Cl- मा H+ मा छुटिएको छ. यो Cl- मा छुटिएको छ. यो हेर यो H+ मा छुटिएको छ. यो SO4- मा छुटिएको छ. हेर त SO4- मा छुटिएको छ. यो H+ मा छुटिएको छ. यो H+ मा छुटिएको छ. यो Cl- मा छुटिएको छ. HNO3 यहाँ हेर. वाटर यो H+ मा छुटिएको छ. NO3- मा छुटिएको छ. पानीमा राख्दाखेरि अरु कुनैमा आर्हेनियसलाई कसैसँग मतलब छैन, पानीसँग मात्रै मतलब छ. मलाई पानीमा यो हाल्दियो भने यो दिन्छ भने मलाई थाहा छ. यति बुझ्नु है. अब मैले बेसिसको कुरा गरेँ. बेसिसको मैले कुरा गरेँ है. अब बेसिसको कुरा गर्दाखेरि अब यो बेसिस पछाडि म दुईटा क्वेशन सोध्ने काम गर्छु. अब 5 मिनेट जति सोध्छु तिमीलाई. मेरो बेसिस भनेको एउटा केमिकल कम्पाउन्ड हो जसले H+ OH- आयन दिन्छ. केमा त? पानीकै कुरा गर्छ है यसले. जसले यसले H+ आयन दिन्छ भने यसले OH- आयन दिन्छ. पानीमा दिन्छ. केमा दिन्छ त? पानीमा दिन्छ. वाटर छ. यो वाटर हेर, यो वाटर हेर. Na+ र OH- छुटिएको छ. K+ हेर OH- छुटिएको छ. यो हेर OH- यो सबै
यसरी के गरेको छ त बेसिस र यसमा डिफाइन गरेको छ ल मनिष सुवेदी है मैले मनिषलाई क्वेसन गरे मनिषले म्युट अन गर्ने है ल मनिषलाई मैले क्वेसन के सोधेको छ भने मनिष सुवेदीलाई आर्हेनिस कन्सेप्टले एसिडको बारेमा के भन्छ Acid is those chemical compound which give the hydrogen ion only in aqueous solution called water. ठीक छ Example HCl, sulfuric acid, etc. ल पूजा कार्की ल मलाई इलेक्ट्रोलाइटको डिफाइन गर है के हो अब तिमीहरू मैले भिडियो अन नगर्दाखेरि ठिक छ भिडियो अन नगर्ने ठिक छ तर सोधेको क्वेसन भन्नुपर्छ आउँछ या आउँदैन त्यसरी भन्नु पर्यो है ल पूजा कार्कीलाई मैले के सोधेँ भने इलेक्ट्रोलाइट भनेको के हो Electrolyte. या डिफाइन इलेक्ट्रोलाइट 5 मिनट सोध्ने काम गर्छ नि सक्नुहुन्छ Don't know, sir. ल अनि मैले इलेक्ट्रोलाइटको बारेमा भनेको थिएँ त त्यत्रो भनेको थिएँ इलेक्ट्रोलाइटको बारेमा अर्कोलाई सोध्छु स्वस्तिका माझी Yes, sir. इलेक्ट्रोलाइटको डिफाइन गर Electrolyte is a chemical substance that conduct electricity. द्याट कन्डक्ट Electricity कुन स्टेटमा in aqueous state. मोल्टेन स्टेटमा दुईटा अभिषा चौधरी व्हाट इज नन इलेक्ट्रोलाइट अभिषा कता गयो अभिषा Don't know, sir. ल कसरी डन्नु मिटाउनु पर्यो अभिषालाई कसरी थाहा भएन त्यत्रो पढाएको छ नि डन्नु भन्न पाइयो त मिटाउनु पर्यो अभिषा That do not conduct electricity कुन स्टेटमा त in aqueous state. or in molten state मा या त एक्वस स्टेटमा है ल सिधै डन्नु भनेपछि त अनि कसरी हुन्छ त ल विकास धमला ओ धमलाजी विकास धमला सुत्दैछ के गर्दैछ ओ विकास धमला कता गयो मान्छे लो के हो यो ल विकास के हो इलेक्ट्रोलाइट भनेको विकास विकासले भनेन ल लोजिना के नाम हो लोजिना गुडागाई Yes, sir. what is strong electrolyte Electrolytes which almost completely dissolve. completely dissociated भन्छ है completely dissociated भन्छ डिजोल्भ भन्दैन completely dissociated भन्छ त्यसैले बुझ्न completely dissociated भनेर बुझ्नु अर्को विनय जीसी के हो विनय जीसी
Vinaya Jishi, what is non-electrolyte? Neetu Bhujel, what is acid according to the RNAS? Neetu Bhujel. Neetu Bhujel. के गर्छ नि सुतेर बस्छ के गर्छ प्रभा थापा के गर्छ प्र्याक्टिकल मार्क्स कसरी पाउँछौ केमिस्ट्रीमा प्रभा थापा बुझ्न समीक्षा पौडेल के छ समीक्षा के गर्दैछ सुतेको छ कि के छ रोशन पौडेल what is electrolyte के पर्छ काम नराम्रोसँग रोशन पौडेल what is electrolyte भोलिबाट यिनीहरूलाई इन्टर गर्न दिएन को हुन्छ के मेरो क्लासमा इन्टर गर्दैन बोल्नु पर्यो नि त यमुना देवी खत्री what is electrolyte Which conduct electricity? ल अनि कुन स्टेटमा Aqueous or molten state? At molten state. मोल्टेन स्टेट भनेको कस्तो स्टेट मोल्टेन स्टेट भनेको कस्तो स्टेट तातेको स्टेट है अर्को भनेको सोलुसन स्टेटमा Yes, sir. आश्विन कार्की what is non electrolyte Ashwin Karke, what is non electrolyte Yes, sir. what is non electrolyte Which does not ionize or dissolve or melt or poor conductor of electricity. which do not conduct electricity or ठिकै छ यसले इलेक्ट्रिसिटी को कन्डक्ट गर्दैन मोल्टेन स्टेटमा सोलुसन स्टेटमा ओके ल ठिकै छ आजलाई यति नै गर्नु टाइम पनि सक्यो हैन हाम्रो कति बजेसम्म हो 2:10 सम्म हो हो सर ल ठिकै छ आजलाई यति नै गरे है मैले हुन्छ सर ओके ल क्लासको माहौलै बिग्रियो यार